दाङको आपुरेमा मदिराले मातेका युवकले आफ्नै पेटमा गरे चक्कु प्रहार, तुलसीपुरमा उपचारका क्रममा भयो मृत्यु। दाङमा मदिराले मातेका एक युवकले मंगलबार बिहान आफैले आफूलाई पेटमा चक्कु प्रहार गर्दा मृत्यु भएको छ। भक्तपुर जिल्लाको नगरकोट नगरपालिका 14 का 28 वर्षे अनिल तामाङले मंगलबार बिहान 9:30 बजेतिर हापुरे बजारमा आफैले पेटमा छुरा प्रहार गरेका थिए। उपचारका लागि तुलसीपुर ल्याइएका अनिलको 10:45 बजेतिर राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले उपचारका क्रममा तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा अनिलको मृत्यु भएको जानकारी दिएका छन्। अनिलका बुबा, दाजु र बहिनी लगायतका परिवारका सदस्यले हापुरे बजारमा डोलमा होटल सञ्चालन गर्दै आएका थिए। दसैँमा मान्यजनबाट टीका थाप्नका लागि अनिल असोज 23 गते मात्रै दाङ बबई गाउँपालिका 4 हापुरे आएका थिए। अनिलले बिहानै मदिरा सेवन गरी बुबा सोमार तामाङसँग झगडा गरेपछि आफै आफ्नो पेटमा छुरा हानेको प्रहरी बताउँदछ। उनले किन आफैले आफूलाई चक्कु प्रहार गरेका थिए भन्ने बारे अनुसन्धान हुन बाँकी नै रहेको प्रहरीले बताएको छ। प्रहरीले अनिलका बुबा सोमारलाई तुलसीपुरबाट र अनिलका 31 वर्षीय दाजु पूर्णलाई हापुरे स्थित होटलबाट नियन्त्रणमा लिएको छ।